अनुभव होता हमको ऐसा बार बार है, अनुभव होता हमको ऐसा बार बार है। अव्यक्त होते बाबा लगता साकार है, अव्यक्त होते बाबा लगता साकार है। मधुबन के आंगन में जिधर भी हम जाएं, मीठे प्यारे बाबा की झलक उधर पाए, मीठे प्यारे बाबा की झलक उधर पाए। आँखों से होता अब भी उनका दीदार है, आँखों से होता अब भी उनका दीदार है। अनुभव होता हमको ऐसा बार बार है, ऐसा बार बार गगन में सूरज बन है वो आए, दूर नहीं बाबा हमसे अब दिल यही गाए, दूर नहीं बाबा हमसे अब दिल यही गाए। हम पर बरसता रहता उनका ही प्यार है, हम पर बरसता रहता उनका ही प्यार है। अनुभव होता हमको ऐसा बार बार है, ऐसा बार बार बाबा के वरदानों से हम सुख पाए, उनके अमृत बोलों को हम जग में फैलाए, उनके अमृत बोलों को हम जग में फैलाए। देकर शिक्षा हमको करते श्रृंगार हैं, देकर शिक्षा हमको करते श्रृंगार हैं। अनुभव होता हमको ऐसा बार बार है, अनुभव होता हमको ऐसा बार बार है। अव्यक्त होते बाबा लगता साकार है, अव्यक्त होते बाबा लगता साकार है। अनुभव होता हमको ऐसा बार बार है, ऐसा बार बार है, ऐसा बार बार है, ऐसा बार बार है, ऐसा बार बार। ओम शान्ति। आज 2077 साल फागुन 8 गते शनिबार तदनुसार 20/2/2021 को बाबाको मधुर महावाणी छ। सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे तिमी ईश्वरीय सम्प्रदायका हौ। कुन सम्प्रदाय? हामी ईश्वरीय सम्प्रदायका हौँ।
तिमलाई ज्ञान सूर्य बाबा मिलेको छ। अहिले तिमी जागेका छौ, त्यसैले अरूलाई पनि जगाऊ। ज्ञान सूर्य शिव बाबाले हामी बच्चाहरूलाई जगाउनु भएको छ। त्यसैले हाम्रो कर्तव्य हुन्छ कि अन्य आत्माहरूलाई पनि जगाउनु। त्यसैले जो जागेको हुन्छ उसले अरू सुतिराखेको हेर्न सक्दैन। अरूलाई पनि जगाउँ यो भावना अवश्य पनि पैदा भएको हुन्छ, किनकि हामी ईश्वरीय सम्प्रदायका हौँ। त्यसैले जनजनलाई ईश्वरीय ज्ञान दिएर अज्ञान निन्द्रामा सुतेकोहरूलाई जगाउनु हाम्रो कर्तव्य रहेको छ। बाबाले प्रश्न गर्नुभएको छ, अनेक प्रकारका टकरावको कारण तथा त्यसको निवारण के हो? अनेक प्रकारका टकरावहरू छन् र त्यसको कारण के हो र त्यसलाई निवारण गर्ने तरिका के हो त? किनकि कुनै पनि समस्या हुन्छ भने त्यसको समाधान पनि अवश्य रहेको हुन्छ। त्यसैले आपसमा लडाईँ झगडा टकराव यो समस्या छ भने अब यो समस्यालाई निवारण गर्ने युक्ति तरिका के हो त? बाबा सोध्दै हुनुहुन्छ, के होला त? हरेकले आफ्नो मनले उत्तर दिइसक्नु भएको छ। बाबा भन्नुहुन्छ कि जब देह अभिमानमा आउँछौ तब अनेक प्रकारका टकराव हुन्छन्। जब हामी देह अभिमानमा आउँछौँ तब अनेक प्रकारका टकराव झगडाहरू हुन्छ, किनकि देह अभिमान नै अनेक किसिमको झगडाको मूल कारण। किनकि देह अभिमानले हामीलाई अनेक जाति सम्प्रदाय आदिमा विभाजित गर्छ, एकताबाट अनेकतातर्फ लैजाने गर्दछ। त्यसैले जब देह अभिमान आउँछ अनि यो जातको, यो कुलको, यो रूपको, यो रङको, यो भाषाको, यो देशको, यसरी अनेक किसिमको विभाजन सुरु हुन्छ, त फेरि एक आपसमा झगडा टकराव हुन पुग्दछ। र यसको साथसाथै देह अभिमान आउने बित्तिकै नै अभिमान, अहङ्कार, ईर्ष्या, अनेक किसिमको लोभ, लालच, काम, क्रोध यो सब उत्पन्न हुने गर्दछ। त्यसैले यो नै टकरावको मूल कारण रहेको छ। मायाको 10 ग्रह बस्छ, मायाको दशा ग्रह बस्छ। देह अभिमानमा आउनाले नै मायाको दशा अथवा ग्रह बस्छ। बाबा भन्नुहुन्छ अब यसको निवारण के त? देही अभिमानी बन, सेवामा लाग। त्यसैले यसलाई निवारण गर्नको लागि देही अभिमानी बन्ने अर्थात् आत्मिक स्मृतिमा रहने, आत्म अभिमानी बन्ने भन्नाले म यो शरीरभन्दा अलग चैतन्य ज्योति बिन्दु रूप हुँ न। यो शरीर वस्त्र हो र यो मेरो पार्ट, यो सृष्टि रूपी रङ्गमञ्चमा खेल्नको लागि यो पार्ट मिलेको हो। त्यसैले यो खेल खेल्ने म यसभन्दा भिन्न आत्मा हुँ। त यो स्मृतिमा रहनाले अनेक भेदभाव मेटिन्छ। यादको यात्रामा रह्यौँ भने दशाग्रह मेटिन्छ। एक बाबाको हामी सन्तान हौँ, हामी सब आपसमा भाइ भाइ हौँ भन्ने यस किसिमको स्मृति रहेमा अर्थात् बाबाको यादमा रहेमा फेरि यो दशाग्रह आदि सबै मेटिन्छ। ओम शान्ति। रुहानी बच्चाहरूको पासमा बाबा आउनु भएको छ के को लागि? श्रीमत दिन वा सम्झाउन।
बेसमझलाई सम्झाउनको लागि बाबा आउनुभएको छ। यो त बच्चाहरूले जानेका छन्। ड्रामा योजना अनुसार सारा कार्य हुनु छ। जे जति पनि यो खेल चलिरहेको छ ड्रामा अनुसार चलिरहेको छ। बाँकी समय थोरै रहेको छ। यस दुनियाँलाई रावणपुरीबाट फेरि विष्णुपुरी बनाउनु छ। अहिले छ रावणपुरी, त यसलाई परिवर्तन गरेर विष्णुपुरी बनाउनु छ। अहिले बाबा पनि गुप्त हुनुहुन्छ, पढाइ पनि गुप्त छ। सेन्टरहरू त धेरै छन्। साना ठुला गाउँमा साना ठुला सेन्टरहरू छन् र बच्चाहरू पनि धेरै छन्। अब बच्चाहरूले चुनौती त दिएका छन् र लेख्नु पनि छ। जब कुनै साहित्य बनाउनु छ भने त्यसमा लेख्नु छ, हामीले यस विश्वलाई स्वर्ग बनाएर छोड्छौँ। यस संसारलाई हामीले स्वर्ग बनाएर छोड्छौँ। त यो कुरा साहित्यमा, लिट्रेचरमा लेख्नु छ। तिमीलाई पनि आफ्नो भूमि धेरै प्रिय छ। तिमीलाई पनि आफ्नो भूमि धेरै प्रिय छ, किनकि तिमीलाई थाहा छ यो विश्व नै स्वर्ग थियो। यसको 5000 वर्ष भएको छ। यो संसार, यो भूमि स्वर्ग थियो कहिले 5000 वर्ष अगाडि। धेरै शानदार थियो, यसलाई स्वर्ग भनिन्छ। स्वर्ग अत्यन्त शानदार स्थान, जसलाई नै स्वर्ग भनिन्छ। तिमी ब्रह्मा मुख वंशावलीलाई मात्र ज्ञान छ। यो कुरा अरू दुनियाँलाई थाहा छैन। केवल हामी बाबाको बच्चाहरूलाई मात्रै यो ज्ञान रहेको छ। यस विश्वलाई श्रीमत अनुसार हामीले अवश्य स्वर्ग बनाउनु छ। संसारलाई स्वर्ग बनाउनु छ। के को आधारमा? बाबाको श्रीमतको आधारमा। बाबाले जो आदेश दिनुभएको छ त्यसलाई पालन गरेर यस संसारलाई स्वर्ग बनाउनु छ। सबैलाई मार्ग बताउनु छ। अरू कुनै खिटपिटको कुरा छैन। आपसमा बसेर राय सल्लाह गर्नुपर्छ। यी प्रदर्शनीका चित्रद्वारा हामीले यस्तो कुन विज्ञापन गरौँ जसबाट अखबारमा पनि ती चित्र दिउन्। आपसमा यसमा सेमिनार गर्नुपर्छ। सेवाको लागि बाबा भन्दै हुनुहुन्छ कि सन्देश दिनको लागि एक आपसमा सेमिनार गर्नु, राय सल्लाह गर्नु। जसरी नेताहरू आपसमा मिल्छन्, सल्लाह गर्छन् देशलाई कसरी सुधार्ने। यी जो यति क्रिस्चियन आदि भएका छन् उनीहरूलाई आपसमा मिलेर ठिक गरौँ र देशमा शान्ति सुख कसरी स्थापना गरौँ। त्यो सरकारको पनि पुरुषार्थ चल्छ। तिमी पनि पाण्डव सरकार गायन गरिएका छौ। यो ठुलो ईश्वरीय सरकार हो। यसलाई वास्तवमा भनिन्छ नै पावन ईश्वरीय सरकार। पतित पावन बाबाले नै पतित बच्चाहरूलाई बसेर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। यो बच्चाहरूले नै जानेका छन्। मुख्य हो नै आदि सनातन देवी देवता धर्म। यो पनि बच्चाहरूले जानेका छन्। यो हो रुद्र ज्ञान यज्ञ। रुद्र भनिन्छ नै ईश्वर बाबालाई, शिवलाई। गायन गरिएको छ। वास्तवमा बाबाले आएर रुद्र ज्ञान यज्ञ रच्नु भएको थियो। स्वयं शिव बाबा, जसलाई रुद्र पनि भनिन्छ, उहाँ नै आउनु भएर यज्ञ रच्नु भएको थियो। उनीहरूले त समय लम्बा चौडा बनाइदिएका छन्। अज्ञान निन्द्रामा सुतेका छन्। अहिले तिमीलाई बाबाले जगाउनु भएको छ। तिमीले फेरि अरूलाई जगाउनु छ।
बाबाले हामी बच्चाहरूलाई जगाउनु भयो त अब हाम्रो कर्तव्य हुन्छ कि अन्य आत्माहरूलाई पनि जगाउनु। ड्रामा योजना अनुसार तिमीले जगाइरहन्छौ। यस समयसम्म जसरी जति पुरुषार्थ गरेका छन् त्यति नै कल्प पहिला पनि गरेका थिए। हो, युद्धको मैदानमा तलमाथि त भइ नै रहन्छ। कहिले मायाको जोड हुन्छ, कहिले ईश्वरीय सन्तानको जोड हुन्छ। अहिले मायासँग युद्ध चलिरहेको छ, त्यसैले कहिले उसको जोड त कहिले ईश्वरीय सन्तानको जोड। कहिले सेवा धेरै राम्रो तेजसँग चल्छ, कहीं बच्चाहरूमा मायाको विघ्न पर्छ। मायाले एकदम बेहोस गराइदिन्छ। लडाईँको मैदान त हो नि। रावण मायाले रामका सन्तानलाई बेहोस गराइदिन्छ। लक्ष्मणको लागि पनि कथा छ नि। यसैले त्यो कथा हामी बच्चाहरूकै कथा हो। तिमीले भन्छौ सबै मनुष्य कुम्भकर्णको निन्द्रामा सुतेका छन्। तिमी ईश्वरीय सम्प्रदायकाले नै यसो भन्छौ, जसलाई ज्ञान सूर्य मिल्नु भएको छ र जगाउनु भएको छ। उनीहरूले नै बुझ्छन्। जो जागेका छन् उनीहरूले नै यो सबै कुराहरू बुझ्छन्। यसमा एक अर्कालाई भन्नुपर्ने पनि कुनै कुरा छैन। तिमीले जानेका छौ, वास्तवमा हामी ईश्वरीय सम्प्रदायका जागेका छौँ। बाँकी अरू सबै के छन् त? हामी जागेका छौँ ईश्वरीय सम्प्रदायकाहरू, बाँकी अरू सबै सुतेका छन्। उनीहरूले यो जानेका छैनन् परमपिता परमात्मा आउनु भएको छ बच्चाहरूलाई वर्षा दिन। यसलाई बिल्कुल भुलेका छन्। बाबा भारतवर्षमा नै आउनुहुन्छ, आएर स्वर्गको मालिक बनाउनुहुन्छ। भारतवर्ष स्वर्गको मालिक थियो, यसमा कुनै संशय छैन। परमपिता परमात्माको जन्म पनि यहाँ नै हुन्छ। शिव जयन्ती मनाउँछन् नि, अवश्य उहाँले आएर केही त गरेका हुनुपर्छ। बुद्धिले भन्छ अवश्य आएर स्वर्गको स्थापना गर्नुभएको हुनुपर्छ। प्रेरणाले कहाँ स्थापना हुन्छ र? यहाँ त तिमी बच्चाहरूलाई राजयोग सिकाइन्छ, यादको यात्रा सम्झाइन्छ। प्रेरणाले कुनै आवाज हुँदैन, सम्झन्छन् शङ्करलाई पनि प्रेरणा हुन्छ। तब त ती यादवहरूले मुसल अर्थात् मिसाइल आदि बनाउँछन्। तर यसमा प्रेरणाको त कुनै कुरै छैन। तिमीले बुझेका छौ, उनीहरूको पार्ट छ ड्रामामा यी मुसल आदि बनाउने। प्रेरणाको कुरा होइन। ड्रामाअनुसार विनाश त अवश्य हुनु नै छ। गायन गरिएको छ, महाभारत लडाईँमा मुसल काममा आउँछ। त्यसैले जो पास्ट भएको छ त्यो फेरि रिपिट हुन्छ, फेरि दोहोरिन्छ, किनकि इतिहास दोहोरिन्छ। तिमीले ग्यारेन्टी गर्छौ हामीले यहाँ स्वर्ग स्थापना गर्नेछौँ, जहाँ एक धर्म हुन्छ। तिमीले यस्तो लेख्दैनौ अनेक धर्म विनाश हुन्छन्। त्यो त चित्रमा लेखिएको छ। स्वर्गको स्थापना भएपछि त अर्को कुनै धर्म हुँदैन। अहिले तिमीलाई समझमा आउँछ। सबैभन्दा महान पार्ट हो कसको? शिवको, ब्रह्माको र विष्णुको। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, यो त धेरै गहन कुरा हो। विष्णुबाट ब्रह्मा कसरी बन्छन्
ब्रह्माबाट फेरि विष्णु कसरी बन्छन् यो समझदार बच्चाहरूको बुद्धिमा झट्ट आउँछ हैन। यो कुरा जो समझदार बच्चाहरू छन् उनीहरूले नै छिटो बुझ्न सक्दछ कि ब्रह्मा कसरी विष्णु बन्नुहुन्छ र विष्णु कसरी ब्रह्मा बन्नुहुन्छ भन्ने कुरा हैन। नै ब्रह्मा सतयुगमा विष्णु बन्नुहुन्छ भने फेरि विष्णु नै जन्म मरण चक्रको क्रममा अन्तिम जन्ममा ब्रह्मा बन्नुहुन्छ। दैवी सम्प्रदाय त बन्छन् नै। एउटाको कुरा होइन, यी कुरालाई तिमी बच्चाहरूले बुझ्छौ, दुनियाँमा एउटा पनि मनुष्यले बुझ्दैनन्। गर्न त लक्ष्मीनारायण वा विष्णुको पूजा पनि गर्छन्, तर उनीहरूलाई यो थाहा छैन विष्णुका नै दुई रूप लक्ष्मीनारायण हुन् जसले नयाँ दुनियाँमा राज्य गर्छन्। बाँकी चार भुजा भएको कुनै मनुष्य हुँदैन। यो सूक्ष्म वतनमा लक्ष्य उद्देश्य देखाउँछन् प्रवृत्ति मार्गको। यो सारा विश्वको इतिहास भूगोल कसरी चक्कर लगाउँछ यो कसैले जान्दैन। बाबालाई नै जानेका छैनन् भने बाबाको रचनालाई कसरी जान्न सक्छन्? बाबाले नै रचनाको आदि मध्य अन्त्यको ज्ञान बताउनुहुन्छ। ऋषिमुनिले पनि भन्दथे हामीले जान्दैनौँ। बाबालाई जान्ने हो भने रचनाको आदि मध्य अन्तलाई पनि जान्ने थिए। बाबा भन्नुहुन्छ म एकैपटक आएर तिमी बच्चाहरूलाई पनि सारा ज्ञान सम्झाउँछु, फेरि आउँदिन। त्यसैले जब बाबा आउनुहुन्छ तब नै हामी बाबालाई पनि चिन्दछौँ र अनि सृष्टिको आदि मध्य अन्त्यलाई पनि जान्दछौँ। केवल यस सङ्गम युगमा जब बाबा आउनुहुन्छ त्यति बेला मात्रै हामीमा यो ज्ञान रहन्छ, अरू बेलामा रहँदैन। त्यसैले रचयिता र रचनाको आदि मध्य अन्तलाई जानुन्नै कसरी? बाबा स्वयं भन्नुहुन्छ म सङ्गम युगमा सिवाय कहिल्यै आउँदिन, मलाई बोलाउँछन् पनि सङ्गममा। पावन सतयुगलाई भनिन्छ, पतित कलियुगलाई भनिन्छ। त्यसैले म पतित दुनियाँको अन्त्यमा आउँछु नि। कलियुगको अन्त्यमा आएर पतितबाट पावन बनाउँछु। सतयुग आदिमा पावन हुन्छ यो त सहज कुरा हो नि। मनुष्यले केही पनि जानेका छैनन् पतित पावन बाबा कहिले आउनुहुन्छ। अहिले त कलियुगको अन्त्य भनिन्छ। यदि भन्छन् कलियुग अझै 40,000 वर्ष छ, त्यसैले अझै कति पतित बन्छौ, कति दुःख होला। सुख त हुँदैन न, पतित दुनियाँमा सुख हुँदैन। केही पनि थाहा नहुनाले बिल्कुलै घोर अन्धकारमा छन्। तिमीले बुझ्न सक्छौ। त्यसैले बच्चाहरू आपसमा मिल्नु छ। चित्रहरूमा राम्रोसँग सम्झाउनु पर्छ। ड्रामा अनुसार यी चित्र आदि सबै पनि निकालेका छन्। बच्चाहरूले जानेका छन् जुन समय पास हुन्छ हुबहु ड्रामा चलिरहन्छ। यसमा कुनै फरक हुन सक्दैन। बच्चाहरूको अवस्था पनि कहिले तल कहिले माथि भइरहन्छ। धेरै बुझ्नुपर्ने कुरा छन्। कहिले कहिले ग्रहचारी आएर बस्यो भने त्यसलाई मेटाउन कति प्रयास गर्नुपर्छ। बाबा घरिघरि भन्नुहुन्छ प्यारा बच्चाहरू तिमी देह अभिमानमा आउँछौ, त्यसैले टक्कर हुन्छ। यसमा देही अभिमानी बन्नुपर्छ। बच्चाहरूमा देह अभिमान धेरै छ, त्यसैले टक्कर भइराख्छ। तिमी देही अभिमानी बन्यौ भने बाबाको याद रहन्छ र सेवामा उन्नति गरिरहन्छौ। त्यसैले बाबा भन्नुहुन्छ एक बाबाको यादमा रहनु,
तब नै हाम्रो उन्नति हुन्छ। एक आपसमा स्नेह प्रेम सद्भाव भइरहन्छ, कुनै खिटपिट हुँदैन। उच्च पद जसलाई पाउनु छ उनीहरू सदैव सेवामा लागिरहन्छन्। तकदिरमा छैन भने फेरि पुरुषार्थ पनि हुँदैन। स्वयं भन्छन्, बाबा मलाई धारणा हुँदैन, बुद्धिमा बस्दैन। जसलाई धारणा हुन्छ उनीहरूलाई खुसी पनि धेरै हुन्छ। सम्झन्छन् शिव बाबा आउनु भएको छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले राम्रोसँग बुझेर फेरि अरूलाई बुझाऊ। कोही त सेवामा नै लागिरहन्छन्, पुरुषार्थ गरिरहन्छन्। यो पनि बच्चाहरूले जानेका छन्। जुन सेकेन्ड पास हुन्छ त्यो ड्रामामा निश्चित छ, फेरि त्यसै गरी रिपिट हुन्छ। बच्चाहरूलाई सम्झाइन्छ, बाहिर भाषण आदिमा त अनेक प्रकारका नयाँ आउँछन् सुन्नको लागि। तिमीले बुझेका छौ, गीता, वेद, शास्त्र आदिमा कति मनुष्यले भाषण गर्छन्, उनीहरूलाई कहाँ थाहा छ र? यहाँ ईश्वरले आफ्नो रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। रचयिता नै आएर सारा ज्ञान सुनाउनुहुन्छ। त्रिकालदर्शी बनाउनु यो बाबाको नै काम हो। शास्त्रहरूमा यी कुरा छैनन्, यी नयाँ कुरा हुन्। बाबाले पटक पटक सम्झाउनुहुन्छ, सबैभन्दा पहिला जहाँ पनि सम्झाउँछौ यो सम्झाऊ, गीताका भगवान को हुनुहुन्छ? श्री कृष्ण वा निराकार शिव? यी कुरा प्रोजेक्टरमा तिमीले सम्झाउन सक्दैनौ। प्रदर्शनीमा चित्र सामुन्ने राखिएको छ, त्यसमा सम्झाएर तिमीले सोध्न सक्छौ। अब बताउनुहोस्, गीताका भगवान को? ज्ञान सागर को हुनुहुन्छ? कृष्णलाई त भन्न सकिँदैन। पवित्रता, सुख शान्तिका सागर, लिबरेटर, गाइड को हुनुहुन्छ? पहिला पहिला त लेखाउनु पर्छ, फारम भराउनु पर्छ, फेरि सबैबाट सही गराएर लिनुपर्छ। त फेरि चराहरूको आवाज आयो अनि बाबाले भन्नुभयो, हेर कति झगडा गर्छन्। यस समय सारा दुनियाँमा के छ? लडाईँ झगडा नै छ। मनुष्यले पनि आपसमा लडाईँ गरिरहन्छन्। मनुष्यमा नै बुझ्ने बुद्धि छ। 5 विकार पनि मनुष्यमा गाइन्छ। जनावरको त कुरै छैन। यो विकारी दुनिया हो। विश्व मनुष्यको लागि नै भनिन्छ। विश्व मनुष्यको लागि नै भनिन्छ। कलियुगमा छन् आसुरी सम्प्रदाय, सतयुगमा हुन्छन् दैवी सम्प्रदाय। यसैले मनुष्य जब सुध्रिन्छ, संसार पनि सुध्रिन्छ, जनावर पनि सुध्रिन्छ। मनुष्य बिग्रिन्छ त फेरि जनावर आदि पनि बिग्रिन्छ। अहिले तिमीलाई यो सारा भिन्नताको बारेमा थाहा छ। तिमीले सिद्ध गरेर बताउन सक्छौ। सिँढीमा पनि धेरै स्पष्ट देखाइएको छ। तल छन् पतित, माथि छन् पावन। यसमा धेरै क्लियर छ। सिँढी नै मुख्य हो। उत्रिने कला र चढ्ती कला, यो सिँढी धेरै राम्रो छ। यसमा यस्तो के राखौँ जुन मनुष्यले बिल्कुल राम्रोसँग बुझुन्। वास्तवमा यो पतित दुनिया हो, पावन दुनिया स्वर्ग थियो। यहाँ सबै पतित छन्, पावन एउटा पनि हुन सक्दैन। रात दिन यो विचार चल्नुपर्छ। आत्म प्रकाश बच्चाले लेखेका छन्, बाबा यो चित्र बनाऊ। बाबा भन्नुहुन्छ, विचार सागर मन्थन गरेर कुनै पनि चित्र बनाऊ, तर सिँढी धेरै राम्रो बन्नुपर्छ। रात दिन यो विचार चल्नुपर्छ। आत्म प्रकाश बच्चाले लेखेका छन्, बाबा यो चित्र बनाऊ।
बाबा भन्नुहुन्छ विचार सागर मन्थन गरेर कुनै पनि चित्र बनाऊ, तर सिँढी धेरै राम्रो बन्नुपर्छ। यसमा धेरै सम्झाउन सक्छौ। सिँढीमा सारा ज्ञान सत्युगदेखि अन्तसम्म सबै ज्ञान रहेको छ। 84 जन्म पुरा गरेर फेरि पहिलो नम्बर जन्म लिएका छन्। फेरि उत्रने कलाबाट चढ्ती कलामा जानुपर्छ। यसमा हरेकको विचार चल्नुपर्छ, नत्र सेवा कसरी गर्न सकिन्छ। चित्रहरूमा सम्झाउन धेरै सहज छ। सत्युगपछि सिँढी झर्नुपर्छ, यो पनि बच्चाहरूले जानेका छन्। हामी पाठधारी कलाकार हौँ। यहाँबाट ट्रान्सफर भएर सिधै सत्युगमा जाँदैनौँ। पहिला कहाँ जान्छौँ? पहिला शान्तिधाममा जानु छ। घर गएर थोरै विश्राम गरेर फेरि सत्युगमा आउँछौँ। हो, तिमीहरू मध्ये पनि नम्बरवार छन्, जसले आफूलाई पाठधारी सम्झन्छन् यस ड्रामामा। दुनियाँमा यस्तो कसैले भन्न सक्दैन हामी पाठधारी हौँ। हामी लेख्छौँ पनि पाठधारी कलाकारहरू हुँदाहुँदै पनि ड्रामाको रचयिता, निर्देशक आदि मध्ये अन्त्यलाई जान्न सक्दैनन् भने उनीहरू फर्स्ट क्लास बेसमझ हुन्। बाबा के भन्नुहुन्छ? बेसमझलाई पनि क्याटेगोराइज गर्नुभएको छ कि फर्स्ट क्लास बेसमझ हुन्। यो त भगवानुवाच हो। शिव भगवानुवाच ब्रह्मा तनद्वारा। उस निराकार शिव बाबा ब्रह्मा तनद्वारा भगवान वाच गर्नुहुन्छ। ज्ञान सागर उहाँ निराकार हुनुहुन्छ। उहाँको आफ्नो शरीर छैन। धेरै बुझ्नुपर्ने युक्तिहरू छन्। तिमी बच्चाहरूलाई धेरै नसा हुनुपर्छ। हामीले कहाँ कसैको ग्लानि गर्छौँ र? यो त सही कुरा हो नि। जति पनि वरिष्ठहरू छन् उनीहरू सबैका चित्र तिमीले राख्न सक्छौ। सिँढी जसलाई पनि देखाउन सक्छौ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, विश्वमा सुख शान्तिको स्थापना गर्न वा सृष्टिलाई स्वर्ग बनाउनको लागि आपसमा सेमिनार गर्नु छ। श्रीमत अनुसार विश्वको यसरी सेवा गर्नु छ। बाबा के भन्नुहुन्छ कि विश्वमा सुख शान्तिको स्थापना गर्नको लागि, सृष्टिलाई स्वर्ग बनाउनको लागि एक आपसमा सेमिनार गर्नु छ। बाबाको श्रीमत अनुसार विश्वको कसरी सेवा गर्ने, त्यसको लागि सेमिनार गर्ने। दोस्रो छ, सेवामा उन्नति गर्न वा सेवाद्वारा उच्च पद प्राप्त गर्नको लागि देही अभिमानी रहने मेहनत गर्नु छ। सेवामा उन्नति गर्नको लागि, सेवाद्वारा उच्च पद प्राप्त गर्नको लागि देही अभिमानी रहने मेहनत गर्नु छ। म आत्मा शान्त स्वरूप, पवित्र स्वरूप, परमधाम निवासी आत्मा हुँ। यो सदा स्मृतिमा रहनुपर्छ। ज्ञानको विचार सागर मन्थन गर्नु छ। वरदान, आफ्नो श्रेष्ठ धारणाप्रति त्यागमा भाग्यको अनुभव गर्ने सच्चा त्यागी भव। आफ्नो श्रेष्ठ धारणाप्रति त्यागमा भाग्यको अनुभव गर्ने सच्चा त्यागी भव। हैन, त्यागमा पनि भाग्यको अनुभव गर्ने सच्चा त्यागी भव।
ब्राह्मण को श्रेष्ठ धारणा के हो त? ब्राह्मणहरूको श्रेष्ठ धारणा हो सम्पूर्ण पवित्रता। सिर्फ ब्रह्मचर्य होइन, मन वाणी कर्ममा सम्बन्ध सम्पर्कमा पवित्रता। यसै धारणाको लागि गाइन्छ, प्राण जाओस् तर धर्म नजाओस्। प्राणै गए पनि धर्म नजाओस्, यो गायन रहेको छ। कुनै पनि प्रकारको परिस्थितिमा आफ्नो यस धारणाप्रति जे पनि त्याग गर्न परोस्, सहन गर्न परोस्, सामना गर्न परोस्, साहस राख्न परोस्, त्यसमा पनि खुसी खुसीसँग गर। त्यसैले बाबा भन्नुहुन्छ कि यो श्रेष्ठ धारणाको लागि कुनै पनि प्रकारको परिस्थिति, चाहे कुनै चिज त्याग गर्नु परोस्, चाहे सहन गर्नु परोस्, वा सामना गर्नु परोस्, वा कसैमा साहस राख्नु परोस्, त्यो सबैमा खुसी खुसीसँग गर्ने। यसमा त्यागलाई त्याग नसम्झी भाग्यको अनुभव गर। यसको लागि त्याग गर्नु परे पनि त्याग नसम्झिकन मेरो भाग्य बन्दैछ त यो अनुभव गर्छौँ भने तब भनिन्छ सच्चा त्यागी। यस्तो धारणा हुनेलाई नै सच्चा ब्राह्मण भनिन्छ। जसले यस किसिमको धारणा गर्छ उसैलाई भनिन्छ सच्चा ब्राह्मण। स्लोगन: सर्वशक्तिहरूलाई आफ्नो अर्डरमा राख्नेवाला नै मास्टर सर्वशक्तिवान हो। सर्वशक्तिहरूलाई आफ्नो अर्डरमा राख्नेवाला नै मास्टर सर्वशक्तिवान हो। त्यसैले मास्टर सर्वशक्तिवानलाई आफ्नो अर्डर बमोजिम शक्तिहरूलाई युज गर्छ, चलाउँछ, त उसलाई भनिन्छ मास्टर सर्वशक्तिवान। सबै मास्टर सर्वशक्तिवान हुनुहुन्छ कि शक्तिहरूलाई अर्डर बमोजिम चलाउनुहुन्छ। ओम शान्ति।
जैसे सा